संयुक्त राष्ट्र सङ्घका हालसम्मका महासचिवहरू सम्झिने यो सूत्रबद्ध तरिका TDUK SBKBG TDUK SBKBG TDUK SBKBG TDUK SBKBG T भनेको ट्रिगवेली, D भनेको ड्याग एमरसोल्ट, U भनेको उथान, K भनेको कुर्त बाल्डहाइम, H भनेको हेभियर पेरेस द क्वायर, B भनेको डाक्टर बुत्रुस घाली, K भनेको कोफी अन्नान, B भनेको बान की मुन, G भनेको चाहिँ गुटरेस भनेर सम्झिने अथवा एन्टोनियो गुटरेस। यसरी तपाईहरुले यो संयुक्त राष्ट्र सङ्घका हालसम्मका महासचिवहरूको नाम चाहिँ सूत्रबद्ध रूपमा तपाईहरुले अध्ययन गर्न सक्नुहुन्छ है। यो चाहिँ युएन अथवा अन्तर्राष्ट्रिय संयुक्त राष्ट्र सङ्घका हालसम्मका महासचिवहरू है। ओके।